नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला मुलुकको राजनीतिक अस्थिरताको कारणले गर्दा नागरिकको जनजीवन निकै कष्टप्रद बनिरहेको छ। हरेक दिनको बन्द, हडताल, जुलुस, नाराबाजीले यतिखेर नागरिकको जीवन झन् बढी कष्टप्रद बन्दै गएको हो। महँगीले आकाश छुन आँटिसक्यो र सर्वसाधारणको जीवन झन् बढी पीडादायी बन्दैछ र मुलुक संसद विघटनपछि राजनीतिक पार्टीहरूमा भइरहेको गतिरोध, एक आपसमा आपसी खिचातानीका कारणले गर्दा, आरोप प्रत्यारोपका कारणले गर्दा नागरिक त्यसैगरी मुलुकको आर्थिक जनजीवन पनि निकै प्रभावित बन्दै गएको छ। कोभिडबाट थला परेको आर्थिक क्षेत्र झन् बढी अन्योलमा पर्दै गएको छ र पछिल्लो पटक सरकारले चालु आर्थिक वर्षको बजेटको पनि आकार घटाएको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेटको मध्यावधि समीक्षा गर्दै बजेटको आकार केही घटाएको छ र मुलुक निर्वाचनमा जाने तयारी सरकारले गरिरहेको छ र निर्वाचनको पनि खर्च गर्नुपर्ने सरकारको एउटा बाध्यता पनि छ। तर अर्को पक्ष निर्वाचनमा जानु हुँदैन भनेर सडक आन्दोलन गरिरहेको छ। यति बेला प्रचण्ड माधव नेपाल समूह एउटा आन्दोलनमा छ, सत्ता पक्षको एउटा समूह भने अर्को समूह निर्वाचनमा जानुपर्छ भनिरहेको अवस्था छ भने मुलुक यति बेला अन्योल र गतिरोधको शिकार बन्दैछ। आज हामी अर्थमन्त्री विष्णु पौडेलले बजेटको मध्यावधि समीक्षा गरिसकेपछि आर्थिक परिसूचकहरू, आर्थिक सूचाङ्कहरूमा के कस्ता परिवर्तन हुन सक्छन्, सरकारले लिएको आर्थिक वर्षको लक्ष्य पुरा हुन सक्छ कि सक्दैन, त्यसैगरी विकास निर्माणको खर्च खुम्चिएको छ, सरकारले विकास निर्माणमा काम गर्न सकिरहेको छैन र राष्ट्रिय गौरवको आयोजनाको प्रगति हेर्ने हो भने झन्डै 15% मात्र भएको छ, सरकारले पुँजीगत खर्च गर्न सकिरहेको छैन। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग यतिखेर राष्ट्रिय योजना आयोगका पूर्व सदस्य तथा जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य जनक शाह हुनुहुन्छ। उहाँ अर्थशास्त्री र पूर्व ब्याङ्कर पनि हुनुहुन्छ। त्यसैगरी हामीसँग त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक डाक्टर उमाशङ्कर प्रसाद हुनुहुन्छ। उहाँहरू दुवैलाई स्वागत छ। नमस्कार। नमस्ते। यहाँहरू अर्थशास्त्री हुनुहुन्छ, यतिखेर मुलुकको अर्थतन्त्रको चिन्ता त पक्कै गर्नुभएको होला। राजनीतिक एउटा गतिरोध, अन्योलको कारण गर्दा आर्थिक अवयवहरू निकै अप्ठ्यारोमा परेका छन् भनेर अर्थशास्त्रीहरू र अर्थ मन्त्रालयको हामीले प्रतिवेदनलाई हेर्ने हो भने पनि त्यो देखिन्छ। हामीले यो विषयमा तयार पारेको एउटा रिपोर्ट सामग्री यहाँहरू समक्ष प्रस्तुत छ। मुलुक राजनीतिक अस्थिरता, सत्ता खिचातानीका कारण आर्थिक क्षेत्र प्रभावित भएको छ। सरकारको विकास निर्माण आयोजना पनि प्रभावित भएका छन्। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षमा 13 खर्ब 44 अर्ब 68 करोड रुपैयाँ खर्च हुने संशोधित अनुमान प्रस्तुत गरेको छ। सरकारको चालु आर्थिक वर्षको बजेटमा संशोधन गर्दै मन्त्रालयले बजेटको खर्च घटाएको अवस्थाप्रति अर्थविदहरूले चिन्ता गरेका छन्। अर्थ मन्त्रालयले अर्धवार्षिक समीक्षाका क्रममा कोभिड-19 को कारण सार्वजनिक खर्चमा कमी आउने जनाएको छ। यो कुल बजेटको 91.19% हो। यो खर्च अनुमान गर्दा प्रतिनिधि सभाको निर्वाचन खर्च, कोभिड-19 विरुद्धको खोप खर्च, अनिवार्य दायित्व, पूर्व अनुमति दिएका आयोजनाको सम्भावित दायित्वलाई समेटेको मन्त्री पौडेलले बताउनु भएको छ। त्यस्तै पुँजीगततर्फ 2 खर्ब 83 अर्ब 4 करोड विनियोजित रकमको 80.20% खर्च हुने अनुमान गरिएको छ। यस आर्थिक वर्षमा राजस्वबाट 10 खर्ब 74 अर्ब रुपैयाँ सङ्कलन हुने संशोधित अनुमान प्रस्तुत गरिएको छ। राजस्वको संशोधित अनुमान पूरा हुने दिशातर्फ रहेको, मुद्रास्फीति नियन्त्रणभित्र रहेको, वैदेशिक व्यापारमा सुधार आएको, शोधानन्तर स्थिति 1 खर्ब 24 अर्बले बचतमा रहेको, वैदेशिक विनिमय सञ्चित झण्डै 15 खर्ब रुपैयाँ रहेको, कर्जा प्रवाह र निक्षेप सङ्कलन बढ्न थालेको मन्त्री पौडेलले विवरण प्रस्तुत गर्नुभयो। उहाँले निर्वाचन खर्चको आकार अझै तय नभए पनि निर्वाचन आयोगले हालसम्म माग गरेको 7 अर्ब रुपैयाँको स्रोत सुनिश्चित गरेको बताउनुभयो। निर्वाचन खर्च मितव्ययी बनाइने समेत उहाँले बताउनुभयो। पत्रकार सम्मेलनमा एमसीसीका बारेमा सोधिएको प्रश्नमा अर्थमन्त्री पौडेलले नयाँ संसदले नै यस विषयको टुङ्गो लगाउने बताउनुभयो। एमसीसी खास गरी यहाँले चाहिँ सङ्केत गर्न खोज्नुभएको एमसीसीको अनुमोदन के हुन्छ भन्ने कुरा होला। एमसीसीको अनुमोदन नयाँ पार्लियामेन्टको गठनसँगै यो प्रश्नको जवाफ पनि नयाँ पार्लियामेन्टले सँगसँगै लिएर आउँछ भन्ने मलाई लाग्छ। राष्ट्रिय गौरवका आयोजनाहरूमा विनियोजन रकमको 15% भन्दा बढी मात्रै खर्च भएको जानकारी दिएको छ। प्रदेश र स्थानीय तहको बजेट कार्यान्वयनका लागि अर्थ मन्त्रालयले समन्वय गरिरहेको मन्त्री पौडेलले बताउनुभयो। निर्वाचनका लागि माग भइआएको 7 अर्ब रुपैयाँ बजेटको प्रबन्ध भइसकेको र थप माग भएमा जुटाइने बताउँदै अर्थमन्त्रीले साधारण खर्चका साथै निर्वाचन खर्चमा समेत मितव्ययिता अपनाइने बताएका छन्। सरकारले निर्वाचनमा गर्ने खर्च र निर्वाचन प्रक्रियाको वैधानिकता माथि भने विज्ञहरूले प्रश्न उठाएका छन्।
यो रिपोर्ट सामग्रीपछि अब कार्यक्रम सुरुवात गरौँ। सबभन्दा अगाडि त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक डाक्टर उमाशङ्कर प्रसाद, यहाँसँग म अर्थतन्त्रको विश्लेषण गर्न चाहन्छु। अहिले आर्थिक क्षेत्र हरेक दिनको बन्द हडताल भइरहेको छ, राजनीतिक गतिरोध छ, यसले आर्थिक क्षेत्रमा के कस्तो प्रभाव परेको छ? स्वतन्त्र रूपमा भनिदिनु होला। धन्यवाद। अब अहिलेको आर्थिक अवस्थाले नेपालको दुईवटा विशेष परिस्थिति छ। एउटा परिस्थिति चाहिँ कोभिड-19 को हो, अर्को परिस्थिति चाहिँ राजनीतिक परिस्थिति हो, जो हामी सबैले थाहा भएकै विषय हो, विघटन पश्चातको स्थिति। एउटा चाहिँ अन्तर्राष्ट्रिय लेभलमै छ, जस्तै कोभिड-19 को, र अर्को चाहिँ यो पोलिटिकल क्राइसिस, हाम्रो आन्तरिक कारण हो। अब यो दुईटै कारण भनेको अर्थव्यवस्थाको लागि नकारात्मक पक्ष नै हो। अब भर्खरै अर्धवार्षिक समीक्षाको प्रतिवेदन आएको छ र त्यसमा यहाँले हेर्नुभयो भने पुँजीगत खर्च हाम्रो अर्थ मन्त्रालयबाट अर्थमन्त्रीज्यूले सार्वजनिक गरे अनुसार 20% लगभग घटाइएको छ। वास्तवमा भन्ने हो भने यो भनेको केन्सियन इकोनोमिक्स, हामी जुन भन्छौँ नि अहिलेको अवस्था भनेको दोस्रो विश्वयुद्धको पश्चात जुन अवस्था थियो, रिसेसनको जुन अवस्था आएको थियो, ग्रेट इकोनोमिक क्राइसिस भन्छौँ हामी, त्यस्तै अवस्था अहिलेको दोस्रो विश्वयुद्ध पछिको जुन ग्रेट इकोनोमिक क्राइसिस थियो, त्यसै किसिमको अवस्था अहिले छ भनेर अर्थशास्त्रीहरूले भनिरहेको परिप्रेक्ष्यमा वास्तवमा के हो भने यसमा 2-3 किसिमको समस्याहरू देखा पर्छ। पहिलो समस्या भनेको माग कम हुन्छ मार्केटमा र प्रोडक्सन पनि कम हुन्छ, र यस्तो बेलामा अर्थशास्त्रको सिद्धान्तले के भन्छ भने सरकारी खर्च बढ्नु पर्दछ भन्छ, र यो किन्सले भनेकै त्यही हो। र त्यो बेलाको जुन ग्रेट 1930s को जुन ग्रेट डिप्रेसन थियो, त्यो ग्रेट डिप्रेसनलाई कम गर्नको लागि, त्योसँग जुझ्नको लागि एक्सपेन्सनरी फिस्कल पोलिसी भन्छौँ हामी। भन्न खोजेको सरकारको जुन खर्च छ त्यसमा बढाउनु पर्दछ र मार्केटमा, समाजमा, अर्थव्यवस्थामा माग बढाउने, र त्यसले प्रोडक्सन बढ्छ, इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ र क्राइसिससँग हामी अगाडि बढ्न सक्छौँ भन्ने सिद्धान्त हो। तर अब सिद्धान्तको उल्टो हिँड्यो। अर्थ मन्त्रालयको तपाईको अहिले भर्खरको जो अर्धवार्षिक समीक्षा आयो र त्यसमा बजेटको जुन आकार घटाइयो नि, यो आर्थिक सिद्धान्तले मिल्दैन, यो ठ्याक्कै विपरीत हो। अहिले अर्थको बजेटको आकार बढाउनु पर्दछ, बेल आउटको कुराहरू आउनु पर्दछ। अब किन घटाइयो भन्दा उहाँले के भन्नुभएको छ भने हामीले कर पनि उठाउन सकेनौँ अथवा आन्तरिक राजस्व पनि उठाउन सकेनौँ, र अर्को चाहिँ हाम्रो जुन वैदेशिक कमिटमेन्ट्सहरू थियो त्यो पनि अपेक्षाकृत रूपमा कम आयो, त्यसकारणले हामीले बजेटको आकार घटाउनु पर्ने भएको छ भनेर भन्नुभएको छ। तर यो होइन, यो लजिक होइन। यसको मतलब अर्थ मन्त्रालयको ढुकुटीमा अथवा सरकारको ढुकुटीमा रकमको चाहिँ अभाव भएको हो? होइन, अभाव हुन्छ नै। यस्तो बेलामा इकोनोमिक क्राइसिस भएको बेलामा अभाव नै हुने हो। तर अभाव हुँदाखेरि पनि बाटाहरू छन् त, जस्तै आन्तरिक ऋणको व्यवस्था हुन्छ, बाह्य ऋणहरू हुन्छ, विभिन्न किसिमको तपाईको एक्सटर्नल इन्टर्नल लोनहरू हुन्छ नि, त्यसको माध्यमबाट बजेटको आकार घटाउनु पर्ने बाध्यता पटक पटक यसभन्दा अगाडिका अर्थमन्त्रीले घटाउनु भएको थियो होइन, र यसपटक पनि घटाइएको छ। होइन, यसपटकको घटाउने चाहिँ लजिकल छैन। पहिलेको घटाउनु भनेको लजिकल होला, तर इकोनोमिक क्राइसिस भएको बेलामा अर्थव्यवस्थामा बजेटको आकार घटाउनु भनेको लजिकल होइन। अब उहाँहरूले यसको मतलब सरकार निर्वाचनमै जान केन्द्रित भएको तयारी हो अर्थ मन्त्रालयको? हिजो अर्थमन्त्रीको जुन विज्ञप्ति बाहिर आएको छ, उहाँको सार्वजनिक भनाइ आएको छ कि सरकारले निर्वाचनको खर्च पनि जोहो गर्नुपर्ने छ, निर्वाचनको तजबिज पनि मिलाउनु पर्ने छ भन्ने कुरा अर्थ मन्त्रालयको कुरा पनि त्यो आइरहेको छ। र सरकारका मन्त्रीहरूले पनि अब खर्च वर्षको व्यवस्था गरेर निर्वाचनमा जाने
भनिरहेको अवस्था छ। यो विषयमा तपाईँसँग आउँछु। त्योभन्दा अगाडि चाहिँ राजनीतिक अर्थशास्त्री जनक शाहजी, जस्तो यहाँ लामो समयदेखि एउटा राजनीतिक प्रणालीलाई पनि बुझ्नु भएको छ, राष्ट्रिय योजना आयोगको चाहिँ एउटा सदस्य भएर पनि काम गर्नुभयो, अहिले जनता समाजवादी पार्टीसँग आबद्ध हुनुहुन्छ। अहिलेको अवस्था के हो? राजनीतिक लुछाचुँडी हो, अर्थतन्त्र कमजोर बन्दै गइरहेको यसो कारणले गर्दा निर्वाचनमा जानुपर्ने बाध्यता छ भनेर सरकारका मन्त्रीहरूले भनिरहेको अवस्था छ, अर्थ मन्त्रालयले त्यसैलाई खर्च व्यवस्थापन गर्नुपर्ने बाध्यता छ भनिरहेको अवस्थामा के गर्ने? अब वास्तवमा जनतालाई धेरै निराश बनाएको स्थिति छ। अब हामी त राजनीतिक कर्मी पनि भयौँ। वास्तवमा राजनीतिक कर्मी कहिले पनि निराश हुँदैन, जनतालाई बुझाउँदै लानुपर्ने हुन्छ। तर हाम्रो संश्लेषण के थियो त भन्दाखेरि नेपालको संविधान 2072 आइसकेपछि संविधान सभाबाट संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माण भइसकेपछि अब नेपालले एउटा युगबाट अर्को युगमा चाहिँ वैधानिक रूपमै फड्को मार्यो भन्ने हाम्रो चाहिँ संश्लेषण थियो र नेपाली जनतालाई पनि हामीले त्यही भन्दै आइरहेका थियौँ। हामीले धेरै लामो अधिकारको लडाइँ लड्यौँ र त्यस पश्चात संविधान सभाबाट हामीले नयाँ संविधान बनायौँ। अबको युग भनेको आर्थिक समृद्धिको युग हो भन्ने एक प्रकारको चाहिँ जनतालाई हामीले आश्वस्त पार्ने कोसिस गर्यौँ र निर्वाचन भयो। निर्वाचन भइसकेपछि पनि एकदमै नाटकीय रूपमा चाहिँ कम्युनिस्ट पार्टीको जुन एकता भयो र एकता पछिको जुन करिब 2/3 चाहिँ सरकार बनाऊ, अझ मिलिजुली सरकार बनाऊ। त्यहाँ ती दुईटा पार्टी मात्र थिएनन्, अरू पार्टीको पनि समर्थन त्यो सरकारलाई थियो र संविधानत पनि हामी चाहिँ एक प्रकारले समाजवाद उन्मुख अर्थतन्त्रतर्फ जाऊ है भन्ने एउटा चाहिँ निर्देश संविधानले गरेको अवस्था हो। तर व्यवहारमा के देखियो त भन्दाखेरि यति बलियो सरकार आउँदा आउँदै पनि दुईटा कुराहरू, एउटा त उहाँहरूको ओरिएन्टेसन समाजवादी भएन, आर्थिक समृद्धि र जनतालाई सुख दिने किसिमको भएन। हुन त नारामा समृद्ध नेपाल र सुखी नेपालीको कुरो गरियो, तर त्यो भन्नमा मात्र सीमित भयो र डे 1 बाट सरकार निर्माण भइसकेपछि कुर्सीको छिनाझपटी र पार्टीभित्रको आन्तरिक लडाइँ सुरु भयो र यो सरकारले 3टा बजेट ल्याउँदासम्म पनि वास्तवमा नेकपाले ती बजेटहरूलाई ओन गर्न सकेन। यो बजेट भनेको कि त प्रधानमन्त्रीको भयो कि त अर्थमन्त्रीको भयो र क्याबिनेटभित्र पनि केपी ओली प्रधानमन्त्री पक्षका मन्त्रीहरूको बजेट भयो कि। र हामीले संसदमा पनि यसको तमासा देख्यौँ, सत्ता पक्षकै सांसदहरूले बजेटको विरोध गरेको स्थिति रह्यो र बजेटले खासै संरचनागत परिवर्तन गर्ने किसिमको र एउटा डिपार्चर गर्ने किसिमको चाहिँ कुनै पनि कार्यक्रमहरू ल्याउन सकेन। नियमित कार्यक्रमहरूकै वरिपरि रहेर चाहिँ बजेट चाहिँ अगाडि बढ्यो। तर प्रधानमन्त्रीले पटक पटक चाहिँ आर्थिक विकास समृद्धिको कुरा अगाडि सार्नुभयो होइन, रेलको कुरा, पानी जहाजको कुरा, महत्त्वाकांक्षी राष्ट्रिय गौरवको आयोजनाहरू, फास्ट ट्र्याकहरूको बाटो चाहिँ निर्माण गर्ने कुरा त भइ नै रहेको थियो। तर अब प्रधानमन्त्रीकै सत्ता पक्षका अर्का थरी नेताहरूले असहयोग गरे, घेराबन्दी गरे, काम गर्न पाइएन भन्ने प्रधानमन्त्रीको बुझाइ त त्यो छ नि त। त्यो उहाँको बुझाइ मनोगत बुझाइ हो। हामीले बाहिरबाट हेर्दाखेरि निश्चय पनि एउटा राजनीतिक दलको सरकारले लोकतन्त्रमा चाहिँ आफ्नो पार्टीकै विश्वास लिन सक्दैन भने प्रतिपक्षको विश्वास र नेपाली जनताको विश्वास कसरी लिन सक्ला, एउटा कुरो। तर प्रधानमन्त्री पक्षीय नेताहरूको भनाइ चाहिँ के छ भने कामै गर्न दिएनन्, कामै गर्न पाइएन। सरकार गठन भएदेखि नै अथवा भनौँ प्रचण्ड माधव नेपाल समूहले काम गर्न दिएन, त्यो घेराबन्दी गरे भन्ने कुरा उठिरहेको छ। त्यो वाहियातको कुरा हो होइन, त्यो होइन। सरकारको कुन निर्णय र कुन कार्यलाई चाहिँ उहाँहरूले रोक्नुभयो त भन्ने कुरा प्रश्न आउनु पर्यो नि त होइन। खोइ त त्यो अनुभूत त हामीले पनि गरेको हुनु पर्यो नि त बाहिर बसेर, त्यस्तो त भएन होइन। त्यो भएको हुँदा कार्यान्वयनको सवालमा पनि के भयो त भन्दाखेरि नेतृत्वले भन्ने एक नेतृत्व नै एकाउन्टेबल भएन, उत्तरदायी भएन। जस्तै कार्यान्वयनको सवालमा जुन हामी भन्थ्यौँ अब अलिकति राजनीतिक स्थिरता हुन्छ कि भन्ने सवाल थियो नि त। प्रधानमन्त्री चेन्ज नहुँदैमा राजनीतिक स्थिरता
भयो भन्न मिल्दैन। नेतृत्वलाई सही ठाउँ ल्याउनलाई संसद थियो हैन, संसदीय समितिहरू थिए हैन, लेखा परीक्षण थियो अथवा महालेखा थियो अथवा भनौँ न त्यसका निर्देशहरूलाई त मान्नु पर्यो नि त, अख्तियारहरू छन्, ती संरचनाहरूलाई त मान्नु पर्यो नि त, राज्यले अथवा सरकार प्रमुखले मान्नु पर्यो नि त। म उहाँलाई जोड्न चाहिँ अलिकति थोरै त्यो भएको हुनाले म अलिकति सकाइहालौँ अनि अगाडि बढौँला। के हो त भन्दाखेरि नेतृत्वमा जुन कमिटमेन्ट हुनु पर्थ्यो नि भनेर मात्र भएन। जस्तो अहिले अब 6-7 महिनादेखि प्रधानमन्त्रीज्यू सिंहदरबार जानुभएको छैन, त्यत्रो खर्च गरेर अब योजनाहरूको अनुगमन गर्ने भन्यो, अनि सचिवहरूसँग मन्त्रीहरूसँग चाहिँ पर्फर्मेन्स कन्ट्र्याक्ट गर्ने भनियो र करोडौँ लगानी गरेर वार रुम ल अब चाहिँ डाइरेक्ट प्रधानमन्त्रीले चाहिँ ठुला आयोजनाहरू चाहिँ अनुगमन गर्ने भनेर हेरियो। ती सबै के भयो त भन्दाखेरि लथालिङ्ग भयो र ब्युरोक्रेसीमा थायत्व भएन। प्रधानमन्त्री एक भए पनि मन्त्रीमा थायत्व भएन, सचिवमा थायत्व भएन, परियोजना प्रमुखहरूमा थायत्व भएन भने अनि विकास निर्माण कसरी हुन्छ? उमा सर, यो आजको अवस्था जुन अर्थ मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदनलाई हामीले आधार मान्ने हो भने पनि 6 महिनामा राष्ट्रिय गौरवको आयोजनाहरूको प्रगति विनियोजन 15.19% मात्र खर्च भएको छ भनिएको छ। सरकारले विकास निर्माणमा खर्च गर्न सकिरहेको अवस्था छैन। निर्वाचनमा जानुपर्ने एउटा अवस्था छ भने अब मुलुक निर्वाचनमा जान्छ कि जाँदैन, कसरी निर्वाचनमा गयो भने यसको आर्थिक अवयवहरू अर्थतन्त्र कसरी अगाडि बढ्छ? सबैभन्दा मुख्य कुरो हामी कहाँ वास्तवमै भन्ने हो भने जुन कार्यान्वयन गर्ने इन्स्टिट्युसन्सहरू छ त्यो इन्स्टिट्युसन्सहरू विक नै हो। जस्तो उदाहरणको लागि जुनसुकै इन्स्टिट्युसन, अब मेजर भन्ने हो भने मन्त्रालय अन्तर्गत विभिन्न विभागहरू छ, निर्देशनालयहरू छ, विभिन्न किसिमको अब प्रादेशिक कार्यालयहरू छ। त्यो इन्स्टिट्युसनल दुई किसिमले, एउटा स्ट्रक्चरल रूपले र अर्को ह्युमन रिसोर्सको रूपले कमजोर नै हो। र जुन देशमा कार्यान्वयन गर्ने इम्प्लिमेन्टेसन गर्ने इन्स्टिट्युसन कमजोर हुन्छ त्यसमा कार्यान्वयन हुँदैन। यो चाहिँ क्लियर कुरो, एउटा कुरो। अब निर्वाचनको कुरा भनेको यो पोलिटिकल कुरा हो हुन त हैन, तर अब 5 जना प्रधान न्यायाधीशज्यूहरूले, पूर्व प्रधान न्यायाधीशज्यूहरू भनौँ न, त्यसपछि वकिलज्यूहरू अनि संविधान विज्ञहरूले सबैजनाले के भनिराख्नु भएको छ भने यो कदम चाहिँ संवैधानिक छैन। 2 वर्षपछि चुनाव आउँदै नै थियो। तर यसमा प्रधानमन्त्री चाहिँ स्पष्ट देखिनु भएको छ कि लोकतान्त्रिक पद्धतिको लागि पनि निर्वाचनमा जानुको विकल्प अब छैन। हैन, त्यो त अब के छ भन्दाखेरि ठिकै हो, निर्वाचन भनेको लोकतन्त्रको एउटा मुख्य मेरुदण्ड हो। तर निर्वाचन भनेको आज पनि गर्ने, भोलि पनि गर्ने, पर्सि पनि गर्ने त हुँदैन नि। निर्वाचन भनेको त आवधिक कुरा हो नि। हामी जसरी यो खाना बिहान पनि खान्छौँ, साँझ पनि खान्छौँ, त्यसरी नै निर्वाचन पनि आज पनि गर्ने, भोलि पनि गर्ने भन्ने कुरो हुँदैन। यो त आवधिक कुरा हो। निर्वाचनलाई खर्च व्यवस्थापन गर्नलाई अर्थ मन्त्रालयले तयार छ, हामी गर्न सक्छौँ, त्यसको हामी तजविजीहरूलाई तयार गर्छौँ भनिसकेको अवस्था छ। गृह मन्त्रालयले तयारी गर्छु भनिसकेको अवस्था छ। भएन। अब 7 अरब 8 अरब रुपैयाँ भनेको राज्यको लागि निर्वाचनको लागि खर्च गर्ने भन्ने कुरो, अरू सबै कुरालाई थाती राखेर खर्च गर्नलाई राज्यलाई त के गाह्रो हो। तर कुरो यहाँ कुरा कस्तो हो भने त्यो निर्वाचन आवश्यकता हो कि होइन, संवैधानिक हो कि होइन, त्यो निर्वाचन गर्ने बेला हो कि होइन, निर्वाचनमा लगाउने खर्च संवैधानिक हिसाबले मिल्छ कि मिल्दैन भन्ने कुरा न हो। 7-8 अरब भनेको राज्यले त्यो त अब एउटा रोजगार कार्यक्रम काटिदियो भने, एउटा इन्डस्ट्रीको पैसा काटिदियो भने गइहाल्छ नि त्यहाँ। तर त्यो इन्डस्ट्री काटेर निर्वाचन गराउने हो या निर्वाचन समयमा गराउने हो, रोजगारीलाई काटेर निर्वाचन गराउने हो। देशमा बेरोजगारीको यस्तो अवस्था छ। अब त्यो बेरोजगारीलाई बढाउने, त्यसपछि इन्डस्ट्रीहरूलाई बन्द गर्ने अनि निर्वाचन गराउने, त्यो पनि भनौँ न जुन पूर्व प्रधान न्यायाधीशज्यूले भनिराख्नु भएको छ, संविधानविदहरूले जुन भनिराख्नु भएको छ, अब मेरो त त्यो विषय होइन, तर उहाँहरूले भनेको निर्वाचन वैधानिक भएन भन्नुभएको छ। विधान अनुसार, संविधान अनुसार नै निर्वाचन नगराउने र त्यो आर्थिक हिसाबले पनि नमिल्ने, संवैधानिक हिसाबले नमिल्ने हो भने त्यो त गलती हो नि त। गलती स्टेप त भएकै हो जस्तो लाग्छ है। निर्वाचनमा खर्च गरिने रकम छ नि, त्यो के पारदर्शी गर्नुपर्छ अथवा त्यो खर्चलाई देखाउनुपर्छ भन्नुभयो नि,
त्यसको पारदर्शिता भने के हो? त्यो त हुँदैन, हुने पनि गरेका छैन। अब निर्वाचनमा कस्तो छ भने हाम्रो अहिलेको यो संसदीय व्यवस्थाको सबैभन्दा मुख्य जरो नै त्यही हो। निर्वाचनमा भनौँ न 5 करोड 7 करोड हाम्रो खर्च गरेको पोहोर साल के अरे पछिल्लो निर्वाचनमा सुनियो। अब मैसँग पनि एकजनाले म यसो अब यहाँनिर म भन्न चाहन्छु त्यो कुरो, एकजना सांसदज्यूले के भन्नुभयो भने अब निर्वाचनमा घर बेचियो काठमाडौँको, अब त्यो घर उठाउनलाई पनि गाह्रो भयो भने कुनै छलफलमा भनेपछि उहाँको टार स्वाभाविक हो। यो त कस्तो भयो भने यो भनौँ न इन्भेस्टमेन्ट एन्ड रिटर्नको बिजनेस होइन नि त निर्वाचन। अब त्यसमा गयो, त्यसको लागि यसको लागि पनि सोच्नुपर्छ हामी। अब निर्वाचनमा यो भड्किलो निर्वाचनलाई चाहिँ कन्ट्रोल गर्नै पर्छ। यसको लागि अब जुन एउटा पद्धति हो नि राज्य सञ्चालन गर्ने पद्धति, त्यसमा चाहिँ नेताजीहरूले सोच्नै पर्छ। अब धेरैले भनिरहेछन् कि राष्ट्रपति प्रणालीमा राष्ट्रपतीय प्रणालीमा गयो भने त्यो निर्वाचन खर्च कम गर्न सकिन्छ, अथवा के अरे यो नेताहरूलाई मन्त्री नबनाउने। उहाँहरू ल मेकर हो नि त, ल मेकर उहाँको ल मेकिङ उहाँहरूले गर्ने अनि मन्त्रालय चलाउने काम विज्ञहरूले गर्ने। अमेरिकामा पनि त्यस्तो हुन्छ, धेरै मुलुकहरूमा त्यस्तो हुन्छ। त्यसकारणले निर्वाचनलाई भड्किलो बनाउने र त्यो निर्वाचनलाई इन्भेस्टमेन्ट गर्ने र त्यहाँबाट पैसा उठाउने, अनि तपाईँको विदेशबाट थुप्रो पैसाहरू आएको हामीलाई थाहा छँदैछ। पछिल्लो निर्वाचनमा पनि रातारात बोराका बोरा पैसा आए, इन्फ्लेसन बढ्यो। भन्न खोजेको हाम्रो जुन निर्वाचनमा गरिने खर्च छ नि त्यसको एउटा मात्रै करप्सन मात्रै होइन, इन्फ्लेसन मात्रै होइन, त्यसको त मल्टिडाइमेन्सनल इम्प्याक्ट छ, मल्टिडाइमेन्सनल नेगेटिभ इम्प्याक्ट छ। निर्वाचनमा कालो धनहरू आउन सक्ने सम्भावना धेरै छ। सम्भावना होइन, आएकै हो, आउँछ, सम्भावनाको कुरै छैन, 100% आउँछ। यसपटकको निर्वाचनको मनसाय जस्तो तपाईँहरूले त विभिन्न खालको कोणबाट हेर्नुभएको छ होइन। एउटा चाहिँ सत्ता पक्षकै एउटा घटक नेकपाको एउटा समूह निर्वाचनको विरोधमा सडकमा उत्रिएको अवस्था छ, सरकार निर्वाचन गर्ने तयारीमा छ भने निकै गाह्रो अवस्था होइन यो? अप्ठ्यारो अवस्था मान्नुपर्छ नि। यो गाह्रो त गाह्रो नै हो होइन, तर यसको चाहिँ आर्थिक विश्लेषण भन्दा पनि राजनीतिक र संवैधानिक विश्लेषण गर्न जरुरी छ। हामी अहिले आर्थिक समृद्धि र विकासको बहस भनेर बस्यौँ यहाँ, तर यो अलिक परको कुरो भइसक्यो। अब पुस 5 गतेबाट हाम्रा प्रधानमन्त्रीले जसरी जुन एउटा गैर संवैधानिक कदम चाल्नुभयो, हामीले पढेको संविधानको कुनै पनि अक्षरमा कुनै पनि दफामा झट्ट प्रधानमन्त्रीले एकै झट्कामा चाहिँ प्रतिनिधि सभा जनताको चाहिँ सार्वभौम सत्ता भएको प्रतिनिधि सभालाई चाहिँ विघटन गरेर हठात निर्वाचन घोषणा गर्न सक्नुहुन्छ जस्तो हामीलाई लाग्दैन। त्यसैले यो निर्वाचनको जुन चर्चा भइरहेको छ यो नहुने निर्वाचनको चर्चा हो। धेरै प्रकारले नहुने यो जस्टिफाई गर्न सकिन्छ। एउटा कुरो त यो एउटा संविधानको कसीमा अब घोटिँदैछ, प्रधानमन्त्रीले लिएको कदम संविधानको जस्तो तपाईँले निर्वाचन नहुन सक्छ भन्ने अवस्था देखाउनु भयो। जस्तो अर्थ मन्त्रालयको पत्रकार सम्मेलनमा अर्थमन्त्री स्वयंले पनि निर्वाचनको लागि खर्च व्यवस्थापनमा सरकार लागिसकेको छ, निर्वाचनमा मुलुक जाँदै गर्दा चाहिँ केही खर्चहरू पनि कटौती गरिएको छ, बजेटको आकार घटाइएको छ भन्नुभएको छ। होइन, त्यो निर्वाचनकै लागि वर्ष यो चाहिँ बजेटको आकारै घटाइरहनु जरुरी छैन। त्यो हामी नै भनिदिन्छु 7-8 अरब 10 अरब तपाईँ यताबाट उता निर्वाचनलाई दिनुहोस् भनेर हामी एनी टाइम भन्न सक्छौँ होइन। त्यसैले यो बजेटको आकारै घटाउनुपर्छ भन्ने जरुरी होइन। अर्थतन्त्रमा झन् अघि भनिसक्नुभयो कोभिडको कारणले र जुन प्रकारको चाहिँ एक प्रकारको मन्दी र सरकारले अझ भन्ने हो भने जुन प्रकारको स्टिमुलस ल्याउन सक्नु पर्थ्यो, झन् एकदम हात फुकाएर चाहिँ एउटा प्रभावकारी खर्च गर्न सक्नु पर्थ्यो अर्थतन्त्रमा, त्यसको सट्टा बजेटको आकार मैले निर्वाचनले घटाएँ भन्ने कुराको पछाडि त कुनै तुक छैन। त्यो 8-10 अरब रुपियाँ जताबाट पनि व्यवस्थापन गर्न सकिन्छ होइन। त्यो भएको हुनाले अब त्यतातिरको चिन्ता भन्दा पनि हाम्रो चिन्ता के हो त भन्दा हामी आर्थिक समृद्धि र विकासको चिन्ता गर्दै थियौँ। तर पुस 5 गतेबाट के भयो त भन्दा अब हाम्रो राजनीतिक अधिकारको चिन्ता पो गर्नुपर्ने भयो त। अहिले अब विकासलाई केही समय थाँती राख्नुपर्ने स्थिति देखियो कि राजनीतिक अधिकारको चिन्ता गर्नु अझ ठुलो एउटा राजनीतिक अधिकारको लागि लडाइँ लड्नुपर्ने हो कि त भन्ने किसिमको चाहिँ एउटा चिन्ता चाहिँ देखिएको छ। होइन सर, हामी राजनीतिक अधिकारको लागि कहिलेसम्म लड्ने? कहिलेसम्मलाई त्यही त सवाल।
मैले सुरुमै पनि सन्दर्भ भने नि त आज तिनै प्रधानमन्त्रीहरू तिनै पूर्व प्रधानमन्त्रीहरू लामो समय राजनीतिक जीवन बिताउनु भयो आज उहाँहरूलाई सडकमा देखिएको अवस्था छ नि त होइन अब हामीले खोजेको राजनीतिक परिवर्तन के हो त अब हामी आर्थिक समृद्धि विकासमा जानुपर्ने बेलामा नेताहरू आफ्नै सत्ता खिचातानीमा लडेको देखियो एक नम्बरमा त देखियो नि त होइन उहाँहरूले भनौँ दुईटा पार्टी एक भएर एउटा स्पष्ट खिचातानीमा संविधानलाई बन्धक बनाउने काम गरियो तर पछिल्लो अवस्था के देखिन्छ भन्दाखेरि विदेशमा रहेका नेपालीहरू पनि घर फर्कन सक्ने अवस्था छैन यताबाट जाने क्रम पनि घटेको छ सर पूर्व ब्याङ्कर पनि भएको एउटा प्रश्न म यहाँ जोड्न चाहेँ यो सान्दर्भिक हुनसक्छ राष्ट्र ब्याङ्कको भर्खरकै पनि प्रतिवेदनमा के देखिन्छ भन्दाखेरि रेमिटेन्स चाहिँ बढेको देखियो वात्तै बढेको देखियो जाने क्रम घटेको छ होइन युवाहरू विदेश जाने क्रम घटेको छ भने तर रेमिटेन्स बढेको देखियो हुन्डीको पनि कारोबार हुनसक्छ अरू के कारणले हो यो कारण के हो अब यसको 2-3वटा कारण हुनसक्छ अब राष्ट्र ब्याङ्कले पनि खोतल्ला कारणहरू एउटा कारण त के हो त भन्दाखेरि कोभिडले जति मात्रामा नेपालीहरू नेपाल आउँछन् भन्ने आशा गरिएको थियो एउटा चाहिँ आकलन गरिएको थियो आशा नभनौँ त्यति मात्रामा चाहिँ नेपालीहरू फर्केनन् विदेशबाट जसले रेमिटान्स पठाउँथ्यो एउटा कारण त्यो अर्को कारण के हुन्छ त भन्दाखेरि गत वर्षको यही पिरियडमा नर्मल्ली ग्रोथ भनेको 1% बिलो थियो यही पिरियडमा ग्रोथ भनेको कोभिड सुरु भइसकेको थिएन हैन र कोभिडको ड्युरेसनमा पनि एक प्रकारले नेपालीहरू फर्किनेले पनि केही अब रेमिटान्स ल्याए नेपालमा र जो फर्केनन् उनले पनि अब निर्बाध रूपमा रेमिटान्स पठाउन सकेनन् होला केही समय रेमिटान्स स्टक भएको पनि हुनसक्छ विभिन्न कारणले लकडाउनको कारणले र विदेशमा बस्नेले पनि अब मेरो रोजगारी कतिसम्म हुन्छ अब मानौँ एउटा कुनै करेन्सी 1000 कुनै कन्ट्रीको करेन्सी मेरो खल्तीमा हुनुपर्छ भन्ने मान्छेले 5000 करेन्सी राख्छ नि आफ्नो खल्तीमा किनभने म कतिसम्म यसरी बस्नुपर्छ त्यो अनसर्टेनिटीका कारणले अनिश्चितताका कारणले गर्दाखेरि त्यसैले केही रेमिटान्स स्टक पनि भएको हुनसक्छ त्यो स्टक आएको पनि हुनसक्छ र अर्को कुरो के हो त भन्दाखेरि फेरि नेपालीहरू जुन सङ्ख्यामा फिर्ता हुन्छन् अब फर्किँदैनन् भन्ने जुन थियो नि त्यो चाहिँ एजम्सनले फेल खाइसकेको छ बाध्यतावश नेपालीहरू फेरि विदेश जानुपर्ने स्थिति सृजना भयो र विदेश जाने प्रवृत्ति पनि बढ्दै गएको स्थिति छ हैन एउटा कारण यो पनि हो भने अर्को कारण सुन्नमा आउँछ अलिकति फर्मलाइज भएको रेमिटान्स चाहिँ जुन हुन्डीको कुरो गर्नुभयो नि हुन्डीबाट भन्दा अब फर्मल च्यानलबाट चाहिँ रेमिटान्स आएको हुनसक्छ त्यसैले यो ग्रोथ पहिलेको जस्तो त छैन तैपनि एभरेजमा 10-11% को हाराहारीमा अहिलेको ग्रोथ रेमिटान्सको चाहिँ रहेको स्थिति छ यसमा हुन्डीहरूको त्यसले हुन्डीको कारोबार गरिरहेको छ मनी चेन्जरहरू कारोबार गर्छ मनी चेन्जरहरूको पनि पछिल्लो खेल हुनसक्छ अथवा भनौँ न एउटा आयात पनि घटेको अवस्था पनि छ होइन यो अवस्थामा कुनै चलखेल पनि हुनसक्छ भन्ने प्रश्न उठिरहेको कारणले गर्दा यहाँ ब्याङ्कर पनि भएको नाताले यो प्रश्न गरेको मैले हजुर हजुर त्यही हुन्डीको प्रचलन घटेको हुनसक्छ अहिले चाहिँ त्यो आकलन गरिएको छ किनभने फर्मल च्यानलहरू अहिले बढी युज हुने भएको कारणले पनि त्यो हुनसक्छ हुन्डीको प्रचलन अब किन घट्यो भन्ने सन्दर्भमा चाहिँ अब त हामीले कारण खोज्नुपर्ने हुन्छ एउटा कुरो त के हो त भन्दाखेरि बन्द व्यवसाय र ठुल्ठुला व्यवसायहरूले र बैंकमा ठुलो कर्जा एक्सपोजर भएका मान्छेहरूले र एउटा कालो धन भएका मान्छेहरूले चाहिँ यो हुन्डी सञ्चालन गर्ने हो हैन र यो कोभिडको पिरियडमा चाहिँ एउटा हुनसक्छ यो साधन स्रोतको अभावका कारणले पनि अब हुन्डीवालाहरू त्यो कारोबारतिर व्यस्त नभएको हुनसक्छ र उनीहरूको सरकारको चाहिँ अब जुन एउटा निरुत्साहन गर्ने जुन एउटा चाहिँ हुन्डीलाई निरुत्साहन गर्ने भन्ने जुन एउटा प्रयास थियो त्यो प्रयासले पनि केही हदसम्म काम गरेको हुनसक्छ हैन त्यसैले अलिकति 2-3वटा कारणले एउटा हुन्डी भन्दा फर्मल च्यानलबाट रेमिटान्स आएको अर्को चाहिँ त्यति बेला स्टक भएको रेमिटान्स अहिले आउन थालेको हुनसक्छ र अर्को भनेको के हो त जुन सङ्ख्यामा वैदेशिक रोजगारमा सङ्ख्या घट्नु पर्थ्यो त्यो मात्रामा चाहिँ सङ्ख्या घटेको स्थिति छैन अहिले हजुर म यो विषयमा आउँछु सर हजुर हुन्डीको विषयमा के बोल्न चाहनुहुन्छ जसरी अहिले चाहिँ भने रेमिटेन्स चाहिँ बढेको देखिएको छ
होइन, त्यो रेमिटेन्स बढ्नु पछाडिको कारणहरूमा विभिन्न खालको दृष्टिकोणहरू बनिरहेको अवस्था छ। त्यो पछि राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ भनौँ एउटा स्पष्ट त गर्नुपर्ने नै हुन्छ, तर के भन्नुहुन्छ त? होइन, यसमा चाहिँ कस्तो हो भने च्यानलाइजेसन गर्ने सन्दर्भमा युवराज खतिवाडा जुन बेलामा अर्थमन्त्री थिए नि, उहाँले प्रयास चाहिँ गरेकै हो। त्यस कारणले यो मलाई कस्तो लाग्छ भने मेजर कारण चाहिँ च्यानलाइजेसन नै भएको हो। जुन इन्फर्मल वेबाट जुन रेमिटेन्सहरू भित्रिन्थ्यो नि, अब तपाईँले हेर्नुभयो भने प्लानिङ कमिसनले एउटा स्टडी नै गरेको छ। यो चाहिँ अहिले रेमिटेन्स र माइग्रेसन सम्बन्धी विशेष किसिमको एउटा स्टडी नै गरेको छ र त्यो सन्दर्भमा उहाँहरूले के गरेको छ भने यसलाई च्यानलाइजेसन कसरी गर्ने भनेर विभिन्न मेजर्सहरू पनि एडप्ट गरेको छ। त्यस कारणले मलाई के भन्छ भने मलाई कस्तो लाग्छ भने अर्को कारणहरू पनि छ उहाँले भने जस्तै, तर मेजर कारण चाहिँ च्यानलाइजेसन गरेकै हो। यो चाहिँ युवराज खतिवाडाको बेलामा भएकै हो। यो हामी रेमिटेन्सको बारेमा आगामी कार्यक्रममा छलफल गर्नेछौँ। अब यहाँहरू दुवैजना राजनीतिक अवस्थालाई नै बुझ्नुहुन्छ, नजिकबाट केलाउनु भएको छ। अब यही अवस्था रहिरह्यो भने यहाँले जुन आर्थिक प्रतिवेदनहरू पनि तयार गर्नुभएको छ, अहिले बेला बखतमा यो सूचाङ्क पनि अध्ययन गर्नुहुन्छ, दर्शक महानुभावहरूलाई भनिदिनुहोस् कि अर्थशास्त्रीको नाताले भन्दाखेरि अब हाम्रो अर्थतन्त्र कोभिडबाट भर्खर चलायमान बन्दै गरेको अर्थतन्त्र, यो राजनीतिक अस्थिरता, दिनदिनको हडताल, बन्द, चक्काजाम, नारा जुलुसले के हुन्छ? अब यो त असाध्यै दुःखद कुरा नै हो। अहिले अर्थव्यवस्था, अहिले पोलिटिकल क्राइसिसमा छलफल गर्ने बेला होइन, तर ल्याइदिइहाल्नु हो प्रधानमन्त्री। तर राजनीतिक दलका नेताले जान राजनीतिक अस्थिरता त मचाइरहेका छन्, किन निकास खोजेको देखिँदैन? अब के भन्छु भने म यहाँ राजनीतिका गर्ने व्यक्तिहरूलाई होइन, राजनीतिक कर्मीहरूलाई म यहीँबाट के पनि अनुरोध गर्न चाहन्छु विशेष भने यहाँहरू अलिकति विचार चाहिँ गर्नुपर्छ। राजनीति देश रहेन राजनीति गर्ने हो। देशलाई, जनतालाई दुःख दिएर, देशलाई डुबाएर, अब को प्रधानमन्त्री, म प्रधानमन्त्री, फलानु प्रधानमन्त्रीलाई इस्यु बनाएर सानो तिनो कुरामा झगडा गरेर एकजना, दुईजना अथवा 10 जना भनौँ न, अथवा 50 जना भनौँ, 50 जना राजनीतिक कर्मीहरूको कस्टमा न 3 करोडले दुःख पाइरहेछ। त्यतिसम्म चाहिँ एउटा अब भनौँ न गर्नु हुँदैन भन्छु म। अलिकति त केही न केही मान्छे भइसकेपछि अलिकति त विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले सम्पूर्ण राजनीतिक कर्मीहरूलाई के भन्छु भने अहिलेको बेला भनेको यहाँहरूले जुन गर्नुभएको छ त्यो बेलै होइन। कति असंवेदनशील हुनुभएको, मान्छे भइसकेपछि संवेदनशील त हुनुपर्छ नि। त्यस कारणले अहिलेको बेलामा यो तुरन्त क्राइसिस समाप्त गर्नुहोस्। कसरी गर्नुहुन्छ उहाँहरूकै हातमा हो नि त। 5-7 जना नेता मिले त क्राइसिस समाप्त भइहाल्छ नि। अब 5-7 जनाको कस्टमा 3 करोड जनताले दुःख पाइराखेको छ के। जस्तो अहिले बेरोजगारी गुमाएको अवस्था छ, रोजगारी नभएको अवस्था छ, दैनिक बन्द हडताल हुने, चक्काजाम हुने, अस्थिरता आउने हो भने होइन, बन्द व्यवसाय अथवा रोजगारी गरी खाने अथवा श्रम गरी खाने ठाउँ नहुन सक्छ। अप्ठ्यारो पर्छ नि त। अहिले नवराजी म हेरौँ कस्तो छ भने म यो बिचमा ट्याक्सी चढेँ धेरै, यो लकडाउन खुलेपछि ट्याक्सीका ड्राइभरले चढ्ने बित्तिकै के भन्छ भने सर 50 रुपैयाँ 100 रुपैयाँ भए पनि थप दिनुहोस्। हामी 1 वर्षमा 5-7 लाख रुपैयाँ गुमाइयो, तिर्न सकिरहेको छैनौँ हामीले ब्याङ्कको पैसा। उहाँहरूको म भर्खर अहिले ट्याक्सीमा आएको, उहाँको जुन वेदना सुने नि आँखाबाट आँसु आउले जस्तो भयो। तपाईको उसको दृश्य हेरिहाल्नुभयो। मान्छे दिनभरि खानाको लागि रतन पार्क आए, साँझ खाए फेरि फर्किए। यस्तो बेलामा आफ्नो सारा संवेदनशीलता छोडेर 5 जनाले त्यो मिलाउन नसकेर 3 करोड जनतालाई दुःख दिनु भनेको कति अमानवीय हो के। यो राजनीति होइन, यो अमानवीयता हो। र अमानवीयता भनेको तपाईको के हो भने हाम्रो धर्म संस्कृतिले पनि, इकोनोमीले पनि, सोशल स्ट्रक्चरले पनि कुनै पनि यस्तो ठाउँ छैन। हामी कार्यक्रममा देख्छौँ सबै पक्षको होइन, दुवै पक्षका, सबै पक्षका नारा जुलुसमा कस्ता व्यक्ति देखिन थाल्यो अब भने स्वस्फूर्त भन्दा पनि बाध्यताले, अब कुनै कारणले उहाँले भन्नुभएको थियो दिनभरि रत्नपारमा गएर आन्दोलन गरेपछि बेलुका खान पाइन्छ भन्ने मनसायले पनि आएको देखियो। यसले गर्दाखेरि एउटा मुलुकको अर्थव्यवस्था, मुलुकको रोजगारी अथवा एउटा भनौँ विद्यार्थीहरूको पढ्ने अधिकार, विद्यालय जाने अधिकारको पनि वञ्चित भइरहेको हामी देखिरहेछौँ। यहाँले पनि सरले पनि भनिसक्नुभयो अघि भर्खर पनि कि सरकारले कोभिडबाट प्रभावित भएको
वर्गलाई उद्योग व्यवसायलाई पनि पर्याप्त राहत ल्याउन सकेन, कार्यक्रम ल्याउन सकेन, ब्याङ्क वित्तीय संस्था अर्थ मन्त्रालय अथवा राष्ट्र ब्याङ्क ल्याएको कार्यक्रम प्रभावकारी हुन सकेन भनिराख्नु भएको छ। कस्तो कार्यक्रम आउनु पर्थ्यो यति बेला सरकार? त्यो त हामीले बजेट ल्याउँदाखेरि नै सुझाव दिएका थियौँ र चर्चा पनि गरेका थियौँ। यो चालु वर्षको बजेट आउँदाखेरि र विभिन्न प्रभावित क्षेत्रका चाहिँ विभिन्न अब समुदाय सङ्घ संस्थाहरूले पनि सुझाव दिएको स्थिति थियो। खास गरी 2-3वटा कुराहरूमा ध्यान दिनु पर्थ्यो। एउटा त तत्कालीन अवस्थामा रोकथामका कुराहरूमा र अर्को उपचारको अभिगत त हामीले देखि नै सक्यौँ सरकारको, होइन, र रोकथामको अभिगत पनि हामीले देखिसक्यौँ। क्वारेन्टाइन, त्यति बेलाको आइसोलेसन आदि इत्यादिका कुराहरू त हामीले चाहिँ कति अव्यवस्थित थिए र कति चाहिँ यिनीहरू दर्दनाक थिए भन्ने कुरा हामीले बुझिसक्यौँ। त्यतातिर पनि ध्यान आकर्षण भएन र बजेटले खासै सम्बोधन गर्न सकेन। र उपचारमा पनि अब हामीले देखिसक्यौँ, अब कोभिडको उपचारमा बसेको मान्छे 10 लाख रुपियाँ बुझाउन नसकेर मान्छे बन्धक बसेको घटनाहरू पनि हामीले सुन्यौँ। त्यो त्यहाँनिर राज्यको निरता देखियो र बजेटले कुनै पनि सम्बोधन गर्न सकेन। र आर्थिक रूपमा चाहिँ ध्वस्त भएको अर्थतन्त्रलाई जुन प्रकारको स्टिमुलस दिनुपर्थ्यो, कतिपय अवस्थामा बेलआउट गर्नु पर्थ्यो। जस्तै अघि कुरा गर्नुभयो नि, ट्याक्सी ड्राइभरको कथा सुनाउनु भयो। यदि राज्य त्यहाँ छ भने राज्यले त के मात्रै पनि गर्न सकेन भन्दा आफ्नो सोसियल वेलफेयरको नेटमा आउने नागरिकलाई शुद्ध चाहिँ एउटा चाहिँ 100 रुपियाँ चाहिँ राहत दिन सकेन उसले, होइन, नगद दिन सकेन, राहत दिन सकेन। यस्तो प्रकारको बजेट आइदियो। र अर्को के हो त भन्दाखेरि उपचारमा चाहिँ अब अहिलेको सवालमा चाहिँ अब उपचारको कुरा छ, उपचारमा चाहिँ खोपको कुरा छ। अहिले त हामीलाई यो दया माया गरेर ल्याएका 10 लाख 20 लाख खोपहरू आउलान्, त्यो खोपले त पुग्नेवाला छैन। यो विशेष त्यो त दान मागेको जोड्न चाहे। स्वास्थ्य मन्त्रालयले औषधि खरिद गर्ने बेलादेखि नै यो भ्रष्टाचार, आर्थिक अनियमितता कुरा निकै बाहिर आयो, होइन। त्यसमा स्वास्थ्य मन्त्रीहरू पनि त्यसमा पटक उहाँहरू पनि आरोपित हुनुभयो, मुछिनुभयो। अब अहिले खोप ल्याउने कुरामा नि निकै चलखेल हुँदैछ भन्ने सुनिन्छ। के करिब अब 50-60 अरबको प्रोक्युरमेन्ट हुन्छ यो खोप। त्यति आवश्यक छ। यदि सबै नेपालीहरूलाई यदि कोभिडको खोप दिने हो भने त्यति खर्च आवश्यक पर्छ, होइन। त्यो साधन स्रोतको जो हो सरकारले कसरी गर्ने हो। एकातिर चाहिँ निर्वाचन त्यो नहुने निर्वाचनकै बहस हो। त्यो बरु खोप कसरी ल्याउने भन्ने बहस सरकारले गर्दा राम्रो हुन्छ। किनभने एउटा गैर संवैधानिक कदम ल्याएर संविधानमा हुँदै नभएको व्यवस्था चाहिँ प्रयोग गरेर चाहिँ देशलाई यसरी द्वन्द्वमा लाने र एउटा अँध्यारो सुरुङमा प्रवेश गराउने कामतिर उद्धत हुनुभन्दा चाहिँ यस्ता कुराहरूमा चाहिँ राज्य चाहिँ अगाडि आउनु पर्थ्यो। एउटा आफ्नो कुर्सीको सुरक्षाको लागि, आफ्नो सत्ताको सुरक्षाको लागि चाहिँ वास्तवमा देशका जनतालाई चाहिँ यसरी चाहिँ बन्धक बनाउन पाइँदैन र आन्दोलित जबरजस्ती आन्दोलनमा उभिनुपर्ने। भोलि चाहिँ नागरिक अधिकारको रक्षाको लागि, भोलि तपाईँ हाम्रा आधारभूत आवश्यकताको चाहिँ रक्षाको लागि र आधारभूत अधिकारहरूको रक्षाको लागि तपाईँ हामी पनि सडकमा ओर्लिनुपर्ने स्थिति आउन सक्छ, होइन। त्यो भएको हुँदा यो अहिले लोकतन्त्रमा आइसकेपछि पनि एउटा विधि विधान हामी के देखिरहेको छ, सत्ता पक्षकै दलका नेताहरूले एकले अर्कालाई चाहिँ शक्ति देखाउने खेल भइरहेको छ, आरोप भइरहेको छ, अब जनता उतार्ने काम भइरहेको छ। सरकारले नै शक्ति प्रदर्शन गर्ने यो संसारमा कहीँ हुन्छ र अनि अर्को थरीलाई गाली गर्ने, आमसभा गरेर स्पोन्सर के अरे यो एउटाले सौजन्य आमसभाको माध्यमबाट चाहिँ राजनीतिक दलहरूलाई गाली गर्ने, मलाई चाहिँ समर्थन नगर्ने जनतालाई गाली गर्ने। तर यस्तो अस्थिरतामा चाहिँ अर्थतन्त्र, यसको आर्थिक अनियमितता, भ्रष्टाचारका कुराहरू त्यो त सम्भवै छैन। हेर्नुहोस्, त्यो त्यस्तो प्रकारको राजनीतिक स्थिति हुन्छ भने त तपाईँ हाम्रो पहिलो प्राथमिकता भनेको के हो त भन्दाखेरि कसरी राजनीतिलाई सम्झाउने। निर्वाचनमा जाँदैछ नि त, हजुर, मुलुक निर्वाचनमा जाने तयारी नहुने निर्वाचन हो, फेरि खर्चको व्यवस्था हो, त्यो नहुने निर्वाचन हो। त्यो पनि अहिले अब सर्वोच्चको ट्रायलमा छ र यो देशमा यदि चाहिँ चेक एन्ड ब्यालेन्सको चाहिँ एउटा चाहिँ राज्य सञ्चालनमा चेक एन्ड ब्यालेन्सको चाहिँ एउटा प्रणाली, मजबुत प्रणाली छ। यो संविधानले प्रधानमन्त्री स्वयं निर्वाचन आयोग जानु भएको छ, होइन, दिएको छ भने निश्चित रूपमा पनि एउटा चाहिँ न्यायिक फैसला चाहिँ र सर्वमान्य फैसला चाहिँ सर्वोच्च अदालतले गर्ला। र अर्को इस्यु भनेको निर्वाचन आयोगमा छ। अब निर्वाचन आयोगले पनि एउटा फैसला गर्ला। जहाँ चुनावमा जाने भन्ने दलकै ठेगान छैन, उहाँहरू आधिकारिक दलै होइन, अहिले विवादित दलमा परिराख्नु भएको छ। निर्वाचन प्रक्रियामा राजनीतिक दलहरू दर्ता गर्ने प्रक्रिया नै सुरु भएको छैन
भने अनि त्यो उधारो निर्वाचनको चर्चा गरेर चाहिँ त्यो बहसलाई अन्ततिर लिने काम त राज्यले गर्नु भएन नि त। उमा सर अन्तिममा भन्नु छ। अब मैले यो कोभिडलाई मेजर्स गर्नको लागि, कोभिडलाई कन्ट्रोल गर्नको लागि साउथ कोरियाको मैले केस अध्ययन गरेँ, एउटा आर्टिकल पनि लेखेको छु मैले, अब जर्नलमा आउँदैछ त्यो। त्यहाँनिर यति तपाईँको बेल आउटका तपाईँको उहरू आए, यति तपाईँको प्याकेजहरू आए हेल्थ सेक्टरमा, एजुकेसन सेक्टरमा, इन्डस्ट्री सेक्टरमा, कम्तीमा तपाईँको त्यहाँ 150 जति प्याकेजहरू साउथ कोरियाले ल्यायो। अब हामी कहाँ त्यो प्याकेजहरू आएन। अब यो वास्तवमा चुनाव गर्ने बेला हुँदै होइन र कुनै हिसाबले पनि होइन। अब यसलाई रोक्नुपर्छ। अब हजुरले पनि अब तर अहिलेको मैले के भने राजनीतिक अस्थिरताको निकास पनि देखिएको छ, स्पष्ट देखिएको। अब हजुरहरू पनि उत्रिनु पर्ने भयो। अब यो स्टुडियो छोडेर अब होइन, हामी जस्तो हामीले एउटा चाहिँ खबरदारी गर्ने भनेको संवैधानिक ट्र्याकमा निकास त देखिएको छैन नि त। निकास त्यही हो, निर्वाचन जाने या नजाने भन्ने एउटा निकास केही दिनमा निकास होइन। त्यो हुँदैन, निर्वाचन हुँदैन, त्यो सबैले भनिसकेका छ। यहाँहरू पनि भोलि रोडमै जाने हो, त्यस कारणले त्यो निर्वाचन हुन पनि हुँदैन, यो पुनर्स्थापना पनि हुन्छ होइन। किनभने आखिर यस्तो हुन्छ, असंवेदनशील भनेको पुरै समाज हुँदैन क्या कहिले। समाज त धेरै राम्रो छ नि त। फेरि समाज भनेको केही मान्छेले असंवेदनशील भएर बिगाड्ने न हो, सबै त अब असंवेदनशील कहाँ हुन्छ र। तपाईँको 3 करोडै जनता असंवेदनशील भइहाल्छ नेपालमा भने परिकल्पना गर्नुहुन्छ भने त्यो त हामी त्यस्तो त परिकल्पना पनि गर्नु भएन नि त। हो 10, 20, 50, 100 जना त्यसमा अलिकति असंवेदनशील, अलिकति मुडी, अलिकति तपाईँको त्यो नहोला, तर 90% त आखिर तपाईँको के हुन्छ भने मेन लाइनमै चल्ने, राम्रै हिँड्ने नहुन्छ। त्यसकारण त्यो 90% मान्छे आउँछ, संविधान के अरे रक्षा हुन्छ, निर्वाचन 2 वर्षपछि हुन्छ नै, हुनैछ। त्यसपछि यो संसद पुनर्स्थापना हुन्छ, फेरि नेपाल खुसी हुन्छ। हामी फेरि खुसीसँग आनन्दले ट्याक्सी ड्राइभरहरू पनि खुसी हुन्छन्। यसमा नेपाली जनता एकदम क्लियर छ, त्यो हुन्छ। अब 2-4 महिना समय लाग्ला। सत्ता पक्षको जुन भागबण्डा, राजनीतिक यो भागबण्डा खिचातानी छ नि, यो खिचातानी सडकमा पोखिएको छ, आज आरोप प्रत्यारोप पोखिएको छ। यो वास्तवमा जनताले चाहिँ सधैँ हेरिरहन सक्दैनन् नि त यो खालको अवस्था। जनता आइसके। अब आज प्रचण्डजीले भन्दै हुनुहुन्थ्यो, म त 10 लाख मान्छे देख्दा उहाँको भाषणमा मैले सुन्दै थिएँ। यो एक आपस सत्ता पक्षले नै जनता उतार्ने अथवा कार्यकर्तालाई चाहिँ त्यहीबाट चाहिँ सत्ता पक्ष छैन, त्यो खालको ल्याउने अवस्था देखिएको छ। दुवै पक्षको अवस्थालाई हामीले हेऱ्यौँ। जे होस्, मुलुकको आर्थिक अवयवहरू कमजोर छन्। विदेशमा रहेका नेपाली श्रमिक दाजुभाइहरूले पठाएको रेमिटेन्स बढेको छ, त्यसको आधारमा मुलुक चलेको छ। सरकारको राजस्व असुली कम हुँदै गएको छ, बजेटको आकार घटाइएको छ। तर पनि राजनीतिक दलहरूमा एउटा निकास देखिएको छैन, आजसम्म एउटा सहमति समझदारी बन्न सकेको छैन भन्ने नै कुरा आयो। र अर्थशास्त्रीहरूको चिन्ता र चासो पनि हामीले सुन्यौँ। यहाँहरूको समयको म त के भन्छु भने 90% जनता जुन छ नि एकतिर हो, तर अब त्यो चाहिँ 10% जनताले धान्न सक्दैन। त्यो कुरा समयले पनि फैसला गर्ला, समय पनि आउला। त्यसको लागि हामी त्यो विषयमा आगामी दिनमा छलफल गर्नेछौँ। अन्तिममा सर सशर्त बिदा मागेँ मैले। हस्, धन्यवाद। कार्यक्रम लकटकमा हामीले राजनीतिक अस्थिरताले मुलुकको आर्थिक क्षेत्र, सामाजिक क्षेत्र र जनताको जनजीवनमा पर्ने समस्याहरूलाई को बारेमा छलफल गऱ्यौँ। र राजनीतिक अस्थिरता अझै बढ्दै जाने हो भने आर्थिक क्षेत्र झन् बढी तहस हुनसक्छ, जनता झन् बढी गरिब र बेरोजगार हुन सक्छन् र राजनीतिक दलहरू बीचको खिचातानी अझै बढ्दै जाने सङ्केतहरू देखिन थालेको छ। निकासको लागि दलहरू तयार भएको देखिएन। यिनै सन्दर्भको बारेमा आजको छलफलको समय पनि पुरा भएको छ। कार्यक्रम लकटकबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।